आज चाहिँ हामीले केही घरायसी सामानहरू चाहिँ इङ्ग्लिस टु नेपाली सिक्नेछौँ। कोदो भन्ने सबैलाई थाहा छ होला, यदि तपाईँहरू गाउँघरतिर बस्नुभएको छ भने। कोदोलाई चाहिँ अङ्ग्रेजीमा के भन्ने त? MILLET, मिलिट भनेको चाहिँ कोदोलाई चाहिँ अङ्ग्रेजीमा मिलिट भन्ने। गहुँ भनेको पनि WHEAT, व्हाइट भनेको चाहिँ गहुँलाई चाहिँ व्हाइट भनिन्छ। ग्राम, चनालाई चाहिँ हामीले अङ्ग्रेजीमा ग्राम भनिन्छ। GRAM, ग्राम भनेको चाहिँ अङ्ग्रेजीमा चना। भातलाई चाहिँ हामीले के भन्ने त? अङ्ग्रेजीमा चाहिँ भातलाई चाहिँ बोइल्ड राइस, BOILED, बोइल्ड RIC, बोइल्ड राइस भनेको चाहिँ भातलाई चाहिँ हामीले बोइल्ड राइस भन्नु पर्यो अङ्ग्रेजीमा। टी भनेको चियालाई चाहिँ हामीले अङ्ग्रेजीमा टी भनिन्छ। चियालाई चाहिँ अङ्ग्रेजीमा हामीले के भन्ने त? TEAT, टी भनेको चाहिँ चिया। बिटन राइस भनेको चिउरालाई चाहिँ हामीले अङ्ग्रेजीमा बिटन राइस भनिन्छ। BEATEN, बिटन RICE, बिटन राइस भनेको चाहिँ चिउरा। हामीले चाहिँ अङ्ग्रेजीमा बिटन राइस भन्न सक्यो चिउरालाई। जौ भनेको पनि गहुँभन्दा अलिकति डिफ्रेन्ट हुन्छ, थाहा छँदैछ होला तपाईँहरूलाई। जौलाई चाहिँ अङ्ग्रेजीमा हामीले बार्ली भन्न सकिन्छ। BARLEY, बार्ली भनेको चाहिँ जौलाई चाहिँ हामीले अङ्ग्रेजीमा बार्ली भन्ने। सुगर भने चिनीलाई चाहिँ हामीले अङ्ग्रेजीमा सुगर भनिन्छ है त। SUGER, सुगर भनेको चाहिँ चिनी। हामीले चाहिँ सुगरलाई के भन्ने त? चिनी भन्ने। तरकारीलाई चाहिँ हामीले अङ्ग्रेजीमा के भन्न सक्यो त? करी, CURRY, करी भनेको चाहिँ तरकारी भनेर पनि भन्न सकियो। त्यसपछि तिललाई चाहिँ हामीले के भन्ने त? सेसमी भन्ने। SESAME, सेसमी भनेको चाहिँ तिललाई चाहिँ हामीले सेसमी भन्न सकिन्छ अङ्ग्रेजीमा। तेललाई चाहिँ हामीले अङ्ग्रेजीमा ओइल भन्न सक्यो। OIL, ओइल भनेको चाहिँ तेल। ओइल भनेको चाहिँ तेल है त। ओइल भनेर अब हामीले चाहिँ तेललाई चाहिँ अङ्ग्रेजीमा ओइल भन्ने है त। दहीलाई चाहिँ अब हामीले अङ्ग्रेजीमा कर्ड भन्ने। CURD, कर्ड भनेको चाहिँ दही। दाललाई चाहिँ हामीले अब पल्स भन्ने। PULSE, पल्स भनेको चाहिँ दाललाई चाहिँ हामीले अब अङ्ग्रेजीमा पल्स भन्नुपर्ने हुन्छ। मिट भनेको चाहिँ मासुलाई चाहिँ हामीले MEAT, मिट भनेको चाहिँ मासुलाई चाहिँ हामीले मिट भन्न सक्यो। जाउलो खोले भन्ने थाहा छ कि छैन? जाउलो खोलेलाई चाहिँ हामीले अङ्ग्रेजीमा ग्रुअल भनिन्छ। GRUEL, ग्रुअल, GRUEL, ग्रुअल भनेर चाहिँ अङ्ग्रेजीमा जाउलो खोलेलाई भन्न सक्यो। अचार भन्ने त सबैले थाहा छ, खानु नि भएको होला। तपाईँहरूको फेभरेट अचार चाहिँ कुन हो? तल कमेन्ट गर्नु होला। पिकल, PICKLE, पिकल भनेको चाहिँ अचारलाई चाहिँ हामीले अङ्ग्रेजीमा पिकल भन्ने। अब चोकर भनेको चाहिँ ब्रान्ड, BRAN, ब्रान्ड भनेको चाहिँ चोकरलाई चाहिँ हामीले अङ्ग्रेजीमा ब्रान्ड भनिन्छ है त। आजको लागि चाहिँ यति नै रहेको छ। हामी नेक्स्ट भिडियो नेक्स्ट मिनिङहरू चाहिँ लिएर आउने नै छौँ।